सम्पूर्ण साथीहरुलाई नमस्कार। म आज तपाईहरुको लागि नन रुमिनेन्ट को डाइजेस्टिभ सिस्टम को बारेमा चाहिँ के भन्न र प्लस ड्रइङ बनाउन गएको छु। साथीहरु, मैले अस्तिको भिडियोमा चाहिँ तपाईहरुलाई डाइजेस्टिभ सिस्टम को चित्र बनाएर त्यसको भागहरुको नाम लेखेर चाहिँ सम्पूर्ण जानकारी दिएको थिएँ। अनि यो नन रुमिनेन्ट को एग्जाम को लागि चाहिँ दुई चार चोटी सोधेको हुँदाखेरि चाहिँ के इम्पोर्टेन्ट जस्तो लागेर मैले चाहिँ एग्जाम में आने सकता साथीहरुलाई के हेल्प हुन्छ कि भनेर चाहिँ नन रुमिनेन्ट को चित्र बनाए देखाउन गरेको छु। साथीहरु, भिडियोलाई अंतिम संग हेरेर साथ दिनु होला र च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियोलाई कमेन्ट गरिदिनु होला। र साथीहरु, अस्तिको मा आजमा के फरक छ भन्दाखेरि, अस्ति मैले रुमिनेन्ट को बनाएको थिएँ। रुमिनेन्ट मा चाहिँ लङ फोर कम्पार्टमेन्ट हुन्छ, त्यसपछि कम्प्लेक्स स्टमक हुन्छ। अनि यो नन रुमिनेन्ट मा साथीहरु सर्ट सिम्पल स्टमक हुन्छ, सिंगल कम्पार्टमेन्टहरु हुन्छ, यो तपाईहरुलाई थाहै होला। अनि रुमिनेन्ट मा चाहिँ लिभर इज लार्ज हुन्छ, हल्का लिभर को साइज इज लार्ज हुन्छ, लिभर इज स्मल चाहिँ नन रुमिनेन्ट मा हुन्छ। अब रुमिनेन्ट को कुरा गर्ने हो भने त्यसमा चाहिँ काउ पर्छ, हैन, गट पर्छ, शीप पर्छ। अनि नन रुमिनेन्ट मा अब हामी मान्छे भइहाल्यौं, अनि यो पिगहरु, त्यसपछि स्वाइन पिग, डग अनि टाइगरहरु यस्तो पर्छ साथीहरु। अब म चाहिँ नन रुमिनेन्ट मा चाहिँ यो पिग को बनाउन गरेको छु ड्रइङ। पिग अब हजुरहरुले जसको पनि बनाउन सक्नुहुन्छ, तर पिग को चाहिँ हल्का नन रुमिनेन्ट मा पर्ने अन्तर्गत हामीले घरपालुवा जनावर पर्यो, हैन, अनि त्यसपछि लाइफ स्टक मा चाहिँ पिग पर्नेको कारणले गर्दा म चाहिँ पिग को ड्रइङ बनाएर देखाउन गरेको छु। साथीहरु, इजी छ ड्रइङ, त्यसले खासै अटकार छैन, रुमिनेन्ट को भन्दा एकदम इजी छ। त साथीहरु, लागौ अब ड्रइङ तर्फ। यो कान बनाउनु होला साथीहरु। कान बनाइसकेपछि थोरै अब डाइजेस्टिभ सिस्टम बनाउँदाखेरि अब कान बनायो भने कानबाट यो पिक को जस्तो हल्का अनुहार, थोरै पिक को जस्तो अनुहार बनाउनु होला, धेरै पर्दैन, अब यो अगाडिको धेरै राम्रो बनाउनु पर्दैन, ठिक्क पिक जस्तो अनुहार भएको यो बनाउनु होला साथीहरु। त्यसपछि यहाँबाट चाहिँ अब हाम्रो इसोफेगस स्टार्ट हुन्छ। अब यसलाई तान्नु होला हल्का तलतिरसम्म, हल्का सेम अस्तिकै जस्तै हो, तर हल्का डिफरेन्ट छ यसमा। यसमा फोरवटा कम्पार्टमेन्ट पार्टहरू हुन्न यसमा, त्यति हो, सिङ्गल स्टोपज मात्रै हुने भएको कारणले गर्दा बनाउनु, ड्रइङ बनाउनु एकदम इजी छ। यो हल्का घुमाउँदाखेरि चाहिँ ध्यान दिनु होला, यो ड्रइङ घुमाउँदाखेरि चाहिँ हल्का गाह्रो होला जस्तो छ। अन्डाहरू घुमाएको देखाउनु पर्ने अवस्था छ कि यसमा, त्यही भएर सानो सानो यसरी घुमाएर अन्डाहरू गराउने साथी यसमा। मैले सिम्पल तरिकाले सिकाएको छु साथीहरू, यसमा त खासै गाह्रो छैन, मलाई लाग्छ खासै गाह्रो छैन यसमा। र साथीहरू, ड्रइङ पुरा भयो, यति नै हो नन रुमिनेन्ट को डाइजेस्टिभ सिस्टम को ड्रइङ साथीहरू। अब म तपाईँहरूको लागि चाहिँ यो भागहरूको नामहरू लेखेर चाहिँ तपाईँलाई देखाउने गरेको छु। ल, यो साथीहरू पहिलेको जस्तै हाम्रो रुमिनेन्टमा अब इसोफेगस भन्थ्यो, यहाँ पनि सेम त्यही हो, इसोफेगस नै हुन्छ। इसोफेगस जसलाई भन्छ खाने नली, अब यो हाम्रो पेट भइहाल्यो, स्टोमच, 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 ओके। अब यो हाम्रो भयो ड्युडिनम,
सरी यो यु भयो साथीहरू ड्युडिनम भयो त्यसपछि हाम्रो यो भयो सिक्कम अब यतापट्टिको भाग हो यो कोलन अब यता आयो रेक्टम ल साथीहरू हामीले नर्मली ड्रइङ अब ड्रइङकोमा नामहरू पनि लेखेर सक्यौँ यो माउथ साथीहरू मुख भयो नन रुमिनेन्टको चित्र सजिलो साथीहरू एकदम इजी तरिकाले बनायौँ अब म फिगरको नाम लेख्छु यता फिगर हामीले पिकको बनाएको हुँदाखेरि चाहिँ डाइजेस्टिभ सिस्टम सिस्टम अफ पिक लेख्नु पऱ्यो पिक भयो अनि पछाडि चाहिँ नन रुमिनेन्ट लेखिदिउँ एनओएन आरयु ओके साथीहरू ल साथीहरू भिडियो अन्तिमसँग हेरेर साथ दिनुभयो थ्याङ्क यू सो मच भिडियोलाई सेयर गरिदिनु होला च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भिडियो कस्तो लाग्यो साथीहरू बुझ्नुभयो कि भएन मैले बनाएको ड्रइङ कस्तो लाग्छ तपाईँहरूलाई यदि राम्रो लाग्छ भने कमेन्टमा चाहिँ मलाई जानकारी गराउनु होला थ्याङ्क यू सो मच साथीहरू बाई